नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2078 साल चैत्र महिनाको 13 गते आइतबार राक्षस नाम संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु चैत्र कृष्ण पक्षको दशमी तिथि 18:30 उपरान्त एकादशी तिथि। चन्द्रमा मकर राशिमा यसबीच सम्मत 2022 मार्च महिनाको 27 तारिक सम्मत 1943 र नेपाल सम्मत 1142। आज सूर्योदय बिहान 6:02 र सूर्यास्त साँझ 6:18। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 7 याङलाकोटको मुनथलामा निर्माणाधीन पार्कमा राखिएको बुद्धको मूर्ति अज्ञात समूहद्वारा तोडफोड, घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई। विश्व सामु बुद्ध जन्मस्थलको रूपमा चिनिएको लुम्बिनीलाई केन्द्र मानेर प्रदेशका पर्यटकीय गन्तव्यको प्रवर्धन गरिँदै पर्या पर्यटनको उत्तिकै आकर्षण रहेको लुम्बिनीबाट बर्दिया निकुञ्जको वन्यजन्तु सफारीदेखि पहाडका रमणीय हिल स्टेसन जोड्न पहल। कर्णालीको प्रमुख पर्यटकीय गन्तव्य रारा तालमा चहल पहल बढ्दै हवाई मार्गबाट दैनिक 50 देखि 60 जना आन्तरिक पर्यटकको रारामा आगमन। रारा घुम्ने मौसम सुरु भएपछि होटलमा खानपिनका लागि खाद्यान्न जोहो र कोठा व्यवस्थापनका साथै पर्यटकलाई कोसेली दिन विभिन्न स्थानीय उत्पादनको व्यवस्था गरिँदै। रेसुङ्गा नगरपालिका र लुम्बिनी प्रदेशको 50% साझेदारीमा 55 लाख रुपियाँको लागतमा पार्क निर्माण भएको लामो समयसम्म सञ्चालनमा आउन नसकेको तमघासको 3D पार्क मर्मत पश्चात अहिले सञ्चालनमा। डडेलधुराको आलीताल गाउँपालिकाका स्थानीयका लागि गाई पालन आम्दानीको राम्रो स्रोत बन्दै गाउँपालिकाका 75 परिवारद्वारा समूह नै गठन गरी व्यावसायिक रूपमा जर्सी गाई पालन व्यवसाय सुरु। अब समाचार विस्तारमा। सिन्धुपाल्चोकको मुनथलामा बुद्धको मूर्ति तोडफोड भएको छ। जुगल गाउँपालिका 7 याङलाकोटको मुनथलामा निर्माणाधीन पार्कमा राखिएको बुद्धको मूर्ति अज्ञात समूहले तोडफोड गरेको हो। बुधबार राति अज्ञात समूहले बुद्धको मूर्ति तोडफोड गरेको वडा नम्बर 7 का अध्यक्ष दिल कुमार लामाले जानकारी दिनुभएको छ। पार्कमा मूर्ति राखेको 2-3 हप्ता मात्र भएको तर राखेको महिना दिन नपुग्दै तोडफोड भएको उहाँको भनाइ छ। पर्यटकीय प्रबन्धनको उद्देश्य बोकेर गाउँपालिकाको समिति सहायतामा मुनथली डाँडामा 5 फिटको बुद्ध मूर्ति सहित अन्य परम्परागत संरचना ठडाइएको उहाँले बताउनु भएको छ। बुद्ध पार्क बनाउन थालेको झन्डै 3 वर्ष भएको उहाँले जानकारी दिनुभएको छ। प्रदेश सरकारको बजेट र स्थानीय तहको समन्वयमा 3 वर्षदेखि बन्दै आइरहेको पर्यटकीय संरचना हटाएर ध्वस्त बनाएको उहाँले बताउनु भएको छ। पार्कले पूर्ण रूप नलिँदै अज्ञात समूहले रिसिभीका कारण तोडफोड गरेको हुन सक्ने घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको बताएको छ। विश्व सामु बुद्ध जन्मस्थलको रूपमा चिनिएको लुम्बिनीलाई केन्द्र मानेर प्रदेशका पर्यटकीय गन्तव्यको प्रवर्धन भइरहेको छ। लुम्बिनी बुद्ध जन्मस्थल प्रदेशको महत्त्वपूर्ण पर्यटकीय केन्द्रको रूपमा रहेको छ। बुद्ध जन्मस्थल लुम्बिनीको आँगनमा पुग्न साथ शान्तिको अनुभूति हुनुका साथै हृदयमा दया माया र प्रेरणा फलाउनुका साथै सद्भाव करुणा मैत्री र मुदिताको भाव जाग्ने गर्दछ। लुम्बिनीबाट बर्दिया निकुञ्जको वन्यजन्तु सफारीदेखि पहाड रमणीय हिल स्टेसन जोड्न पहल भइरहेको छ। लुम्बिनी क्षेत्र प्रदेशको पर्यटकीय हबकै रूपमा विकास भइरहेको छ। तिलौरा कोटदेखि त्रिवेणीसम्म पुरातात्विक, सांस्कृतिक, ऐतिहासिक, प्राकृतिक सम्पदा र धरोहरले सम्पन्न छ। पर्या पर्यटनको उत्तिकै आकर्षण रहेको यो क्षेत्रमा पहिचान भएका मात्रै ऐतिहासिक र पुरातात्विक महत्त्वका स्थल 300 भन्दा बढी रहेका छन् भने नभएका त्योभन्दा बढी रहेका छन्। पर्या पर्यटनको पनि उत्तिकै आकर्षण रहेको यस क्षेत्रमा नेपालमा पाइने 887 मध्ये झन्डै आधा 421 प्रजातिका चरा भेटिन्छन्। घाँसे मैदानमा पाइने दुर्लभ घाँसे चरीदेखि खेतमा पाइने भुडी फोर गरुडहरूसम्म पनि यही देख्न पाइन्छ। लुम्बिनी क्षेत्रबाट अक्टोबर, नोभेम्बर र फेब्रुअरीमा मुस्क
मुस्कुराइरहेका सुन्दर हिमाल समेत देख्न पाइन्छ। त्यस्तै वर्षाका बेला ल्यान्डस्केपिङमा परम्परागत तरिकाले गरिने रोपाई पर्यटकीय आकर्षण बनेको छ। रोपाईमा सहभागी भएर र हेरेर पर्यटक उत्तिकै आनन्दित बन्ने वातावरण छ। सेप्टेम्बर र अक्टोबरमा पहेँलपुर तोरी देखेर पनि पर्यटक लट्ठिने गरेका छन्। विश्वभर शान्तिको सन्देश यहीँबाट फैलिरहेका कारण विश्व पर्यटनकै हब लुम्बिनी भएको लुम्बिनी होटल एसोसिएसनका वरिष्ठ उपाध्यक्ष लीलामणि शर्मा बताउनुहुन्छ। विश्व पर्यटनकै हबका साथसाथै लुम्बिनी पेस म्याराथन राजकुमार सिद्धार्थ ज्ञानको खोजीमा दरबार छाडेको झल्को दिने महाभिनिष्क्रमण दिवस र मायादेवी सुत्केरी मार्गमा पिस वाकल लगायत कार्यक्रमले पनि पर्यटकलाई थप आकर्षित बनाएको लुम्बिनी विकास कोषका सद्भावना राजदूत तथा पर्यटनविद विक्रम पाण्डे काजीले बताउनु भएको छ। पछिल्ला केही वर्ष यता आफूहरूले नसोचेकै नौला पर्यटकीय प्रडक्ट आएको बताउँदै उहाँले यस क्षेत्रमा कनेक्टिभिटीको भने समस्या रहेको बताउनु भएको छ। सडक यातायातबाट पूर्व र पश्चिमलाई जोड्ने गरी समन्वय गर्न सकेको खण्डमा लुम्बिनीमा स्वर्णयुग सुरु हुने उहाँको बुझाइ छ। कर्णालीको प्रमुख पर्यटकीय गन्तव्य रारातालमा चहल पहल बढेको छ। हिउँ बिलाउन साथ सडक मार्ग पनि सञ्चालनमा आएपछि फागुन पहिलो सातादेखि रारामा दैनिक पर्यटकको सङ्ख्या बढ्दै गएको हो। रारा घुम्ने मौसमको सुरुवातसँगै आन्तरिक पर्यटक रारा आउन थालेको घोडामा पर्यटक ओसार्दै आएका युवा कमल रावल बताउनुहुन्छ। उहाँका अनुसार हवाई मार्गबाट दैनिक 50 देखि 60 जनासम्म आन्तरिक पर्यटक रारा घुम्न पुगिरहेका छन्। पर्यटकहरूको आपतकालीन उद्धारका लागि पनि निकुञ्ज सुरक्षार्थ खटिएका नेपाली सेनाको विशेष टोली तयार रहेको मेजर क्षेत्र बहादुर लामाले जानकारी गराउनु भएको छ। मुर्मा गाउँका होमस्टे सञ्चालक रहेका शिक्षक रत्न बहादुर रावलले मुर्मामा अहिले 80 घर होमस्टे व्यवस्थापन गरिएको बताउनु भएको छ। रारा घुम्ने मौसम सुरु भएपछि होटलमा खानपिनका लागि खाद्यान्न जोहो र कोठा व्यवस्थापन गरिसकेको उहाँले पर्यटकलाई कोसेली दिन विभिन्न स्थानीय उत्पादन पनि होमस्टेमा ल्याएको बताउनु भएको छ। अब रारा वरिपरिका जङ्गलमा काफल पाक्ने विभिन्न रङका गुराँसहरू फुल्ने र वन जङ्गलमा गुच्ची च्याउ उम्रिने भएकाले पनि पर्यटकले फरक आनन्द लिन सक्ने उहाँको भनाइ छ। अहिले रारामा असला माछाहरू पनि तालको छेउछाउमा प्रशस्त देखिने गरेको बताइएको छ। मुर्मा, झ्यारी, पिना, कोटिल्ला, तलितुम लगायत बस्तीका स्थानीयले पर्यटकलाई रारा आसपासका ठाउँमा घुमाउने गरी झण्डै 150 वटा घोडा पालेका छन्। कोरोना महामारीका कारण शिथिल बनेको राराको पर्यटन क्षेत्र फागुन दोस्रो सातादेखि उकालो लागेको पर्यटन व्यवसायको भनाइ छ। जेठसम्म हवाई र सडक मार्गबाट जतिसक्दो बढी पर्यटक भित्राउने तयारी थालिएको भिजिट कर्णाली टुर एन्ड ट्राभल्सका प्रबन्धक राजु कार्कीले बताउनु भएको छ। उहाँका अनुसार पर्यटकको सङ्ख्या बढ्न थालेपछि नेपालगञ्ज र सुर्खेतबाट उडान हुने निजी हवाई कम्पनीले उडान बढाउन थालेका छन्। राराताल मात्रै नभई मुगु, सदरमुकाम, गमगढी, टुमा, भामवाडा, छत्यालवाडा लगायत बस्तीहरू घुम्न लायक रहेका छन्। निर्माणको लामो समयसम्म सञ्चालनमा आउन नसकेको तमघासको 3D पार्क मर्मत पश्चात अहिले सञ्चालनमा आएको छ। रेसुङ्गा नगरपालिका र लुम्बिनी प्रदेशको 50% साझेदारीमा 55 लाख रुपियाँको लागतमा पार्क निर्माण गरिएको हो। सो पार्कलाई नगरपालिकाले थप 5 लाख रुपियाँको लागतमा मर्मत गरी सञ्चालनमा ल्याएको हो। पार्कको रेसुङ्गा नगरपालिकाका नगर प्रमुख दिल्ली राज भुसालले एक कार्यक्रम बीच उद्घाटन गर्नुभएको छ। पार्कको उद्घाटन गर्दै भुसालले पार्कको संरक्षण गर्नु र सुन्दरता कायम राख्नु सबैको दायित्व भएको बताउनु भएको छ। विगतमा पार्कको संरक्षण गर्न नसक्दा केही संरचनाहरू भत्किएको भन्दै हाम्रो भावना राखेमा संरक्षण हुने र सौन्दर्यता कायम हुने उहाँले बताउनु भएको छ। पहिले लाकुरी मञ्चको नाममा चिनिने सो स्थलको पहिचान नै अहिले गुमेको छ। लामो समय पार्कले आफ्नो पहिचान स्थापित गर्न नसकेकोले ढिलै भए पनि पार्कको उद्घाटन हुनु सुखद भएको नागरिक समाज गुल्मीका अध्यक्ष
पदम पाण्डेले बताउनु भएको छ। विभिन्न सङ्घ संस्था संगठन र दलहरूले सरकारलाई खबरदारी गर्ने वर्षौंको इतिहास बोकेको लाकोरी मञ्च भत्काउनु राम्रो पक्ष नभएको उहाँको भनाइ छ। पाण्डेले पार्कलाई पहिलेकै लाकोरी मञ्चमा स्थापित गर्नुपर्नेमा जोड दिनु भएको छ। जसले पार्कको परिकल्पना गरेको हो त्यो नै जवाफदेही हुनुपर्ने उहाँको भनाइ छ। डडेलधुराको आलीताल गाउँपालिकाका स्थानीयको आम्दानीको राम्रो स्रोत गाई पालन बनेको छ। स्थानीयहरूले व्यावसायिक रूपमै गाई पालन गर्न थालेपछि गाई पालन आम्दानीको राम्रो स्रोत बनेको हो। डडेलधुराको आलीताल गाउँपालिकाका विभिन्न गाउँमा अहिले दैनिक 2000 लिटर भन्दा बढी दूध उत्पादन हुने गरेको छ। गाउँपालिकाका 75 परिवारले समूह नै गठन गरी व्यावसायिक रूपमा जर्सी गाई पालन व्यवसाय सुरु गरेका छन्। अहिले गाउँमै दुग्ध डेरी खुलेपछि उनीहरूले उत्पादन गरेको दूधले राम्रो बजार पाएको छ। गाउँपालिकाका घरेलु गाई पालक कृषकले वार्षिक 2 लाख रुपैयाँसम्म आम्दानी गर्न सफल भएका छन्। गाउँपालिकाले UNDP को आर्थिक सहयोग र सामाजिक वातावरण तथा उद्यम विकास समाज नेपालको सहयोगमा ल्याएका जर्सी गाईबाट उनीहरूले राम्रो आम्दानी गरिरहेका छन्। एक्लैले भएको छु, एकल महिला पनि हो। खाना लाउन सब दूध बेचेर पुगेको छ। छोरालाई स्कुल हान्न पुगेको छ। वार्षिक हुन्छ 1-2 लाख। हामीलाई यो गाई चाहिँ शीर्ष नेपालले दिए हो। हामीलाई गोडाबाट सहयोग गरेको छ। अरू घरैबाट आफैले बनाएको छु। अब एकल महिला अब आफैले भ्याउँछु, जहाँ गए पनि एक्लै जान्छु, आफैले भ्याएको छु। तर अब आफैले भ्याएको छु। अलि डेरी नजिकै हुनाले धेरै समस्या छैन। हामीले गाई पालन गरेका छौँ। गाई पालन गर्दाखेरि दुध बेच्न त्यति अप्ठ्यारो केही पनि छैन। हामीले शिष्ट नेपाल गाउँपालिका त्यहाँबाट सहयोग पाएका छौँ। जेनतेन गरेर वार्षिक 1-2 लाखसम्म हुन्छ। 2 लाख रुपियाँसम्म हुन्छ है। कोरोना भाइरसको महामारीका कारण विदेशबाट फर्किएका तथा बेरोजगार युवाहरू, एकल महिला, दलित, विपन्न कृषक परिवारलाई लक्षित गरी नगरपालिकाले विभिन्न सङ्घ संस्थाहरूसँग समन्वय गरे पनि कृषकहरू गाई पालनतर्फ आकर्षित भएका हुन्। कृषि तथा पशु व्यवसायमा उनीहरूलाई आबद्ध गराउन र व्यावसायिक बनाउन गाई पालन, बाख्रा पालन, कुखुरा पालन, बङ्गुर पालन, आलु खेती लगायत 23वटा विभिन्न कृषि तथा पशु क्षेत्रलाई समेटेर 670 परिवारलाई सहयोग गरिएको छ। हामीले यस परियोजना अन्तर्गत यस आलीताल गाउँपालिकामा 2019 र 20मा 670 परिवारमा चाहिँ विभिन्न आयमूलक क्रियाकलापहरू चाहिँ सञ्चालन गरेका छौँ। कोभिडका कारणले गर्दा रोजगारी गुमाएका परिवारहरूको आर्थिक स्थिति सुदृढीकरण गर्नका लागि विभिन्न खालका 670 परिवारलाई हामीले रिच गरेका छौँ। जस अन्तर्गत चाहिँ हामीले अहिले विभिन्न सप्लाई चेनको कामहरू छ। विभिन्न उत्पादनदेखि लिएर प्रोसेसिङदेखि लिएर मार्केटिङसम्मका विभिन्न गतिविधिहरू सञ्चालनमा छन्। विभिन्न आलु खेती कार्यक्रम 170 परिवारहरूलाई समेटेका छौँ। त्यसै गरेर हाम्रो तरकारी खेती चाहिँ हाम्रो 50 परिवारहरूलाई समेटेको छ। लोकल कुखुरा पालन हाम्रो 150 परिवारहरूलाई समेटेको छ। त्यसै गरी 50 परिवारहरूलाई लाभ हुने गरी चाहिँ सिँचाइको कार्यक्रमहरू भएका छन्। अनि स्थानीय चाहिँ उखुबाट भेली बनाउने कार्यक्रम, त्यसै गरेर स्थानीय चुकहरू प्रशोधन गर्ने कामहरू, यसो गरेर हाम्रो 25 परिवारहरू त्यसबाट लाभ भएका छन् हैन। त्यसै गरी हाम्रो 25 परिवारमा बङ्गुर पालनको कार्यक्रम थियो। त्यसै गरी 30 परिवारमा बाख्रा पालनको कार्यक्रम र हाम्रो 132 परिवारमा चाहिँ कुखुरा पालनको कार्यक्रम थियो। त्यसरी समग्रमा चाहिँ हाम्रो 670 परिवारलाई चाहिँ लाभ पुग्ने गर्दा यो परियोजनाले विभिन्न गतिविधिहरू चाहिँ सञ्चालन गरेको छ। वातावरण तथा उद्यम विकास समाज गाउँपालिकाले UNDP को आर्थिक सहयोग र सामाजिक वातावरण तथा उद्यम विकास समाजको आर्थिक तथा प्राविधिक सहयोग दिन थालेपछि यहाँका स्थानीयहरू कामका लागि भारत जान छोडेर गाई पालन पेशालाई अँगाल्न थालेका छन्। आफ्नै गाउँघरमा पशुपालन पेशालाई व्यावसायिक रूपमै गर्ने हो भने रोजगारीका लागि भौतारिनु पर्ने बाध्यताको अन्त हुने प्रमाणित भएको डडेलधुरा सहकर्मी विमल जैरूले जानकारी गराउनु भएको छ। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार सिन्धुपाल्चोकको जुगल गाउँपालिका 7 याङलाकोटको मुनथलामा निर्माणाधीन पार्कमा राखिएको बुद्धको मूर्ति अज्ञात समूहद्वारा तोडफोड, घटनाबारे अनुसन्धान भइरहेको प्रहरीको भनाई।
विश्व सामु बुद्ध जन्मस्थलको रूपमा चिनिएको लुम्बिनीलाई केन्द्र मानेर प्रदेशका पर्यटकीय गन्तव्यको प्रवर्धन गरिँदै पर्यटनको उत्तिकै आकर्षण रहेको लुम्बिनी बाटो बर्दिया निकुञ्जको वन्यजन्तु सफारीदेखि पहाडका रमणीय हिल स्टेसन जोड्न पहल। कर्णालीको प्रमुख पर्यटकीय गन्तव्य रारा तालमा चहल पहल बढ्दै हवाई मार्गबाट दैनिक 50देखि 60 जना आन्तरिक पर्यटकको रारामा आगमन। रारा घुम्ने मौसम सुरु भएपछि होटलमा खानपिनका लागि खाद्यान्न जोहो र कोठा व्यवस्थापनका साथै पर्यटकलाई कोसेली दिन विभिन्न स्थानीय उत्पादनको व्यवस्था गरिँदै। रेसुङ्गा नगरपालिका र लुम्बिनी प्रदेशको 50% साझेदारीमा 55 लाख रुपियाँको लागतमा पार्क निर्माण भएको लामो समयसम्म सञ्चालनमा आउन नसकेको तमघासको 3D पार्क मर्मत पश्चात अहिले सञ्चालनमा। डडेलधुराको आलीताल गाउँपालिकाका स्थानीयका लागि गाई पालन आम्दानीको राम्रो स्रोत बन्दै गाउँपालिकाका 75 परिवारद्वारा समूह नै गठन गरी व्यावसायिक रूपमा जर्सी गाई पालन व्यवसाय सुरु। अहिले भक्तदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तदर्शन@kemountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तदर्शन टेलिभिजन HD। नमस्कार।